नमस्कार सबैलाई। अघिल्लो भिडियोहरूमा हामीले SMS र Google Authenticator एपमा आधारित भई जीमेलमा 2 चरण प्रमाणीकरण कसरी राख्न सकिन्छ भन्ने हेरेका थियौं भने यो भिडियोमा हामी मोबाइल फोनको पहुँचभन्दा बाहिर भएको बेलामा आफ्नो जीमेल खाता कसरी प्रयोग गर्ने भनेर हेर्छौं। यसका लागि हामी रिकभरी कोडको प्रयोग गर्छौं। रिकभरी कोडहरूलाई 2 कारक प्रमाणीकरणको रूपमा प्रयोग गर्न सकिन्छ र नयाँ उपकरणमा लगइन गर्न परेमा रिकभरी कोडको मद्दतबाट आफ्नो अकाउन्टमा लगइन गर्न सकिन्छ। जीमेलमा रिकभरी कोड्सहरू सेट गर्नका लागि सर्वप्रथम आफ्नो जीमेलमा लगइन गर्नुहोस् र स्क्रिनको माथि दायाँ कुनामा अवस्थित प्रोफाइल तस्बिर आइकनमा क्लिक गर्नुहोस्। अब म्यानेज योर गुगल अकाउन्ट विकल्पमा क्लिक गर्नुहोस्। अगाडि बढ्नका लागि सिक्युरिटी सेटिङ्समा चयन गर्नुहोस्। तल स्क्रोल गर्नुहोस् र 2 स्टेप भेरिफिकेसन बटनमा क्लिक गर्नुहोस्। तपाईलाई फेरि तपाईको जीमेल पासवर्ड सोधिनेछ। आफ्नो पासवर्ड एन्टर गर्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। तपाईलाई 2 चरण प्रमाणीकरण प्रदान गरिनेछ। त्यसपछि ब्याकअप कोड्समा जानुहोस् र सेटअप क्लिक गर्नुहोस्। तपाईले 10 फरक रिकभरी कोड्स पाउनुहुनेछ। डाउनलोडमा क्लिक गर्नुहोस् र भविष्यको प्रयोगको लागि कोडहरू सुरक्षित राख्नुहोस्। हामीले जीमेलबाट लगआउट गर्छौं र फेरि लगइन गर्ने प्रयास गर्छौं। हामीलाई भेरिफिकेसन कोड एन्टर गर्न भनिन्छ। रिकभरी कोड्स प्रयोग गर्नका लागि ट्राई अनदर वे मा क्लिक गर्नुहोस्। एन्टर one of your 8 डिजिट ब्याकअप कोड्स मा क्लिक गर्नुहोस्। अब हामीसँग भएको 10 वटा रिकभरी कोड्सहरूमध्ये एउटा चाहिँ लगइन कोड क्षेत्रमा हाल्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। यसरी मोबाइल फोनको पहुँचबाट बाहिर भएको बेलामा रिकभरी कोड्सहरूको प्रयोग गरेर हामी आफ्नो गुगल खातामा लगइन गर्न सक्छौं। यस किसिमका साइबर सुरक्षाका विभिन्न प्रविधि प्रयोग गरेर सबै किसिमका साइबर अपराध र त्यसबाट हुन सक्ने हानि नोक्सानीबाट बच्न सकिन्छ। यदि आफू यस किसिमका कुनै पनि साइबर सुरक्षण प्रविधि प्रयोग गर्न नजानेर वा अन्य कुनै प्रक्रियाबाट साइबर अपराधको शिकार बन्न पुग्नुभयो भने जति चाँडो सकिन्छ नजिकको प्रहरी वा साइबर ब्युरोमा सम्पर्क गर्नु आवश्यक हुन्छ। साइबर अपराधलाई रोक्न र यसको शिकार हुनबाट बच्न थप प्रविधिको जानकारीका लागि हाम्रो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्नुहोस्। यस विषयमा थप जानकारीका लागि आफ्नो जिज्ञासा कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। आफू, आफ्नो परिवार र सम्बन्धित सबैलाई साइबर अपराधबाट सुरक्षित राख्न प्रयत्नशील बनौं। एमिनेन्स वेज परिवार। धन्यवाद।